नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान, त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। कुनै बेला सदन नै जुरुक्क उचालेर गिरीबन्धु प्रकरणका विषयमा हङ्गामा गर्ने नेपाली काङ्ग्रेस अहिले आफै सरकारमा पुगेपछि भने यसरी मौन छ कि मानौ उसले कहिल्यै गिरीबन्धुको नाम नै सुनेको छैन। एमाले र माओवादीको सरकार रहेका बेला घोक्रो सुकाई सुकाई काङ्ग्रेसका नेताहरू सरकारलाई भन्थे, के तपाईँ गिरीबन्धुको फाइल खोल्न तयार हुनुहुन्छ? तर अहिले आफ्नै नेता गृहमन्त्री बनेपछि काङ्ग्रेस गिरीबन्धुको विषयमा बोल्न छाडेर कुना पसेको छ। यसले छेपारोभन्दा छिटो काङ्ग्रेसका नेताहरू रङ फेर्न सक्छन् भन्ने चाहिँ प्रष्ट भएको छ। कुरा केवल गिरीबन्धुको मात्र होइन, सहकारी प्रकरण, फरार जीवी राई प्रकरण, शरणार्थी प्रकरणमा पक्राउ परेका बेचन झाको विषयमा समेत काङ्ग्रेस यति बेला नुन खाएको कुखुरो जस्तो बनेको छ। आखिर किन एकाएक बोल्न नसक्ने भयो त काङ्ग्रेस? अनि के ओली बचाउन काङ्ग्रेस तुरुप बनेको हो? के छ त यसको वास्तविकता? हेरौँ यो रिपोर्ट। सत्तामा पुगेपछि आफैले उठाएका मुद्दामा पनि काङ्ग्रेस मौन। गिरीबन्धुको फाइल गायब, ओली जोगाउँदै गृहमन्त्री लेखक। नयाँ गृहमन्त्रीलाई जीवी राई र बेचन झा प्रकरणले तनाव। पहिले नेपाली काङ्ग्रेसका सांसद विश्वप्रकाश शर्माले केही दिन अघि प्रतिपक्षमा हुँदा सदनमा बोलेको संवादको यो अंश सुन्नुहोस्। के तपाईँ गिरीबन्धुको फाइल खोल्नका लागि तयार हुनुहुन्छ? म जान्दछु खोल्न होइन, सभामुख महोदय, म जान्दछु खोल्न होइन, बोल्न पनि उहाँ सक्नुहुन्न। प्रतिपक्षमा रहँदा गिरीबन्धु सहकारी लगायतका प्रकरणमा चर्को विरोध गर्ने काङ्ग्रेस सरकारमा पुगेपछि भने अहिले मौन बनेको छ। केपी शर्मा ओली नेतृत्वको सरकारमा सहभागी भएपछि काङ्ग्रेसले गिरीबन्धुबारे बोल्न चटक्क बिर्सेको छ। गिरीबन्धु मात्र होइन, सहकारी प्रकरण, यही प्रकरणका फरार अभियुक्त र शरणार्थी प्रकरणमा पक्राउ परेका बेचन झाका विषयमा समेत काङ्ग्रेसले एकाएक बोल्न छाडेको छ। जबकि यही काङ्ग्रेस थियो जो कुनै बेला सदनले जुरुक्क उचालेर गिरीबन्धु प्रकरणका विषयमा हङ्गामा गर्थ्यो, तर अहिले आफै सरकारमा पुगेपछि भने काङ्ग्रेस यसरी मौन छ कि मानौ उसले कहिले गिरीबन्धुको नाम नै सुनेको छैन। यति मात्रै कहाँ हो र, भुटानी शरणार्थी प्रकरण, छाला जुत्ता कारखाना, बाल मन्दिरको जग्गा, जनकपुर क्षेत्रको 9,000 बिघा अतिक्रमण, पतञ्जली आयुर्वेद कम्पनी लगायतका प्रकरणमा समेत काङ्ग्रेसले कतै बोलेको सुनिँदैन। हिजो माओवादी र स्वतन्त्र पार्टी सत्तामा हुँदा र्याख र्याख्ती पार्ने काङ्ग्रेस काँध फेरेर सरकारमा पुग्दा भने बोल्न छाडेको छ। एमाले र माओवादीको सरकार रहेका बेला घोक्रो सुकाई सुकाई काङ्ग्रेस नेताहरू भन्थे, के तपाईँ गिरीबन्धुको फाइल खोल्न तयार हुनुहुन्छ? तर अहिले आफ्नै नेता गृहमन्त्री बनेपछि काङ्ग्रेस गिरीबन्धुको विषयमा बोल्न छाडेर कुना पसेको छ। सदन थर्काउँदै काङ्ग्रेस सांसद विश्वप्रकाश शर्माले बोलेको यो संवाद फेरि सुन्नुहोस्। के तपाईँ गिरीबन्धुको फाइल खोल्नका लागि तयार हुनुहुन्छ? म जान्दछु खोल्न होइन, सभामुख महोदय, म जान्दछु खोल्न होइन, बोल्न पनि उहाँ सक्नुहुन्न। काङ्ग्रेसले रवि लामिछाने गृहमन्त्री र प्रचण्ड प्रधानमन्त्री भएको बेला सदनको टेबल ठोकेर भनेको थियो गिरीबन्धुको फाइल खोल्न यो सरकारले सकेन। तर अहिले आफै सरकारमा भएको काङ्ग्रेसले आफ्नै नेता गृहमन्त्री रहेका बेलामा न त आफ्ना नेतालाई गिरीबन्धुको फाइल खोल्न दबाब दिएको छ, न गृहमन्त्री रमेश लेखकले नै फाइल खोल्ने कुनै छाँटकाट देखाएका छन्। केपी ओलीकै साथ पाएर सत्ताको स्वाद लिइरहेको काङ्ग्रेसले उनको नाम मुछिएको गिरीबन्धुको फाइल खोल्न त परको कुरा, यति बेला यो फाइल नै गायब छ। अनि प्रधानमन्त्री ओलीको नाम मुछिएको गिरीबन्धुको प्रकरणमा गृहमन्त्री लेखकले एक शब्द त के एक अक्षर पनि बोलेका छैनन्। बरु गोलमोटोल जवाफ दिँदै विधिको शासन कायम हुन्छ भन्दै पन्छिएका छन्। मेरा सबै कामहरू देशमा विधिको शासन, शान्ति व्यवस्था, अपराध नियन्त्रण गर्ने कुरामा केन्द्रित रहनेछ। हुन त ओली सरकारमा सहभागी भएसँगै काङ्ग्रेसले अब गिरीबन्धुको विषयमा प्रश्न उठाउने नैतिक बल गुमाइसकेको छ। यति मात्र होइन, काले काले मिलेर खाउँ भाले भन्दै ओलीसँग अँगालो हाल्दै सत्तामा पुगेको काङ्ग्रेसलाई अहिले आफैले खेदो खन्दै आएको सहकारी प्रकरणका फरार अभियुक्त जीवी राई र शरणार्थी प्रकरणका बेचन झा समेत टाउको दुखाइको विषय बनेको छ।
थुनाबाटै देश हल्लाउने बेसनको फाइल खोलेको 24 घण्टामा सरकार ढालिएको भन्दै तत्कालीन गृहमन्त्री रविले आरोप नै लगाएका थिए। भारतको मधुबनी जिल्लाबाट सिराहाका एक प्रतिष्ठित परिवारमा ज्वाइँ नाता लाउँदै छिरेका झा नक्कली भुटानी शरणार्थी प्रकरणका फरार अभियुक्त थिए। तर जसै उनी पक्राउ परे प्रचण्डको सरकार गर्ल्याम गुरुलुम्म ढल्यो। बेचन काङ्ग्रेस र एमालेका खास खास नेतासँग लामो समयदेखि सम्पर्कमा रहेको समेत चर्चा छ। यस्तोमा उनी र सहकारी प्रकरणका फरार अभियुक्त जीवी अब लेखकका लागि निद हराम हुने गरी तनावको विषय बनेका छन्। जीवी राई पक्राउ गर्ने ल्याकत राख्न र बेचनकै कारण बेचन बनेका लेखकलाई शरणार्थी प्रकरण किनारा लगाउन अब त्यति सहज हुने देखिँदैन। जीवी राईलाई पक्राउ गरेर नेपाल ल्याउन नसक्नुमा राज्यको कमजोरी चाहिँ नि देखिन्छ, किनभने अन्य मुद्दामा संलग्न भएका व्यक्तिहरूलाई ल्याउन सक्ने होइन। यो जीवी राई त्यो पनि त्यस्तो जल्दो बल्दो सहकारीको मुद्दामा संलग्न भएको व्यक्तिलाई आजको मितिसम्म पनि ल्याउन नसक्नु भनेको सरकारले ल्याउनको लागि तदारुकता चाहिँ नि नदेखाएको हो कि जस्तो मलाई लाग्छ। उच्च ओहदाका व्यक्तिहरू संलग्न विभिन्न प्रकरणलाई अघिल्लो सरकारले छानबिन थालेको थियो। त्यसबेलाका गृहमन्त्रीहरू नारायणकाजी श्रेष्ठ र रविले अघि बढाएका आधा दर्जन बढी भ्रष्टाचारका प्रकरणलाई प्रहरीले अहिले पनि अनुसन्धान गरिरहेको छ। तर प्रचण्ड सरकारले काङ्ग्रेस र एमालेकै शीर्ष नेताहरू जोडिएका भ्रष्टाचारका फाइल भटाभट खोल्न थालेपछि रातारात सरकार फेरिएको प्रतिपक्षीको आरोप छ। यस्तोमा नयाँ गृहमन्त्री लेखक अघिल्लो सरकारले खोलेका पुराना फाइलको चापमा हुनेछन्। भ्रष्टाचार नियन्त्रण गरी सुशासन कायम गर्ने कामहरू अहिले सरकारकै प्राथमिकता हुन् र त्यो उद्देश्यका साथ यो सरकार गठन भएको छ र प्रकारान्तरले यो मन्त्रालयले विधिको शासन स्थापना गर्ने रुल अफ ल र देशको शान्ति सुरक्षा अपराध नियन्त्रणको काममा तत्त्वचित्त भएर लाग्ने यो मन्त्रालयको काम रहनेछ। पूर्व गृहमन्त्रीद्वय नारायण काजी र रविले खोलेका आधा दर्जन बढी फाइलमा अहिले नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले अनुसन्धान गरिरहेको छ। प्रचण्ड नेतृत्वको सरकारले सुरु गरेको सुशासनको अभियानका क्रममा नक्कली भुटानी शरणार्थी प्रकरणमा आरजु राणा र गिरिबन्धु टी स्टेटको जग्गा प्रकरणमा प्रधानमन्त्री ओलीसम्म अनुसन्धान नजिक पुगेपछि प्रचण्ड सरकार ढलेको विपक्षीको आरोप छ। प्रधानमन्त्री गृहमन्त्री सहित पारदर्शिता कायम गर्नका निमित्त भुटानी शरणार्थीसँग सम्बन्धित रहेको फाइल फेरि खोल्ने भनेर अगाडि बढ्नुभयो। बेचन झाको गिरफ्तारी र त्यसबाट प्राप्त भएका तथ्य प्रमाणहरू बिस्तारै सार्वजनिक हुँदै गए। रोस्टमबाटै गृहमन्त्रीले पनि भन्नुभयो, सार्वजनिक रूपमा प्रधानमन्त्रीले बोल्नुभयो, बेचन झाका प्रमाणहरू आए पछाडि तपाईँहरू बेचैन हुँदै डुङ्गा पाल परेको देख्नुभयो। 50 दशकमा तपाईँहरू नै भन्ने गर्नुहुन्थ्यो कमल थापाहरूलाई डुङ्गा पाल परेर भाग्नेहरू मुसा प्रवृत्तिका हुन् भनेर। ढुङ्गा पाल पर्ने बित्तिकै मुसाले भाग्छ, बहादुरहरूले त सामना गर्छन्, साहसीहरूले सामना गर्ने हो। तपाईँहरू अहिले हामीलाई नैतिकताको पाठ सिकाएर गिरिबन्धुको कालो धब्बाले धपक्कै छोपिएर बेचैन झाले बेचैन बनाएर भाग दौडमा चलेकाहरूले हामीलाई नैतिकताको पाठ सिकाउने, मलाई लाग्छ यो नैतिकता होइन। तपाईँहरू पहिला गिरिबन्धु ती स्टेपको कालो धब्बा कसरी पखाल्ने, बेचैन झाबाट बेचैन हुनुभएको चैन पहिला फर्काउनुहोस् न, त्यसपछि हामी कुरा गरौँला। अघिल्लो सरकारले खोलेका अधिकांश भ्रष्टाचारका प्रकरणमा एमाले र काङ्ग्रेसकै नेताहरू अनुसन्धानमा तानिए। त्यसैले अनुसन्धानमा तानिएकाहरूले नै अनुसन्धान रोक्न र बाँकीलाई बचाउने नियतसहित अहिलेको सरकार गठन भएको प्रतिपक्षीको आरोप छ। आफ्नै नाम सहकारी ठगीमा मुछिएका रविले समेत सरकार छोड्ने बेलामा भ्रष्टाचारका फाइल खोल्न थालेपछि सरकार ढलेको आरोप लगाएका थिए। रविले मन्त्रालय छाड्ने बेला समेत नयाँ गृहमन्त्रीलाई आफूले जस्तै दर्जनभन्दा बढी भ्रष्टाचारका फाइल खोलेर देखाउन चुनौती नै दिएका थिए। फाइल खुलेको 24 घन्टामा सरकार ढाल्नु भयो, कसरी खोल्ने फाइल 24 घन्टामा? सरकार के कारणले ढल्यो, हाम्रो सहमति के भयो भनेर तपाईँहरूले सदनलाई ढाँट्नु भयो। यो देशको बच्चा बच्चालाई थाहा छ सरकार किन ढल्यो, यो देशको बच्चा बच्चालाई थाहा छ कसका कारणले सरकार ढल्यो। स्पष्ट छ केही नियुक्ति र बेचन झा र प्रतीक थापाको पक्राउ बाहेक यो सरकार ढलेको अर्को कुनै कारण जनतालाई थाहा छैन। तपाईँहरूले आफूले गरेको सहमति खल्तीमा हाल्नुभएको छ, देखेका छैनौँ। तपाईँले मलाई स्टन्ट गर्नुभयो भन्ने जस्तो कुरा गर्नुभयो, बाँसबारीको जग्गा फिर्ता ल्याउने कुरा स्टन्ट भएछ भने यस्तै स्टन्ट म तपाईँबाट अपेक्षा गर्छु। बाल मन्दिरको जग्गा फिर्ता ल्याउने कुरालाई स्टन्ट भन्नुहुन्छ भने माननीय ज्यूबाट म यही स्टन्टको अपेक्षा गर्न चाहन्छु जनकपुरको 9000 बिगा जग्गाको अनुसन्धान सुरु भएको छ, नरोकेर मात्र स्टन्ट सुरुवात गरिदिनु होला, सम्पन्न गरेर त्यो स्टन्ट गर्नुहुन अनुरोध गर्न चाहन्छु। पतञ्जलीको जग्गाको कामलाई अगाडि बढाएर म
मद्दत गरिदिनु होला म तपाईँबाट त्यो स्टन्टको अपेक्षा गर्न चाहन्छु। विषय ठुला भ्रष्टाचारका फाइल मात्र होइन, रविले आफूमाथि अनुसन्धान भइरहेको सहकारी ठगीको विषय पनि निचोडमा पुर्याउन र कारवाही गरेर देखाउन नयाँ सरकारलाई चुनौती दिएका छन्। वर्तमान सरकारले सुरु गरेको सुशासनका काममा सहयोग गर्ने बताएका निवर्तमान गृहमन्त्री रविले भ्रष्टाचारका मामिलामा भने निर्मम हुने उद्घोष गरेका छन्। हिजो बलिदानी दिने बेलामा, हिजो राष्ट्रले ठुलो परिवर्तन मागेका बेलामा हामीले आफ्नो ज्यानको आयुति दिन पाएनौँ, सङ्घर्षमा उभिने अवसर हामीले पाएनौँ, सकेनौँ, जानेनौँ, भ्याएनौँ, थिएनौँ, व्यवस्था ल्याउनमा योगदान दिन त्यति योगदान दिन सकेनौँ, हामी लड्न सकेनौँ, हामी मर्न सकेनौँ। तर म यो सदनमा बसेर प्रतिबद्धता व्यक्त गर्न चाहन्छु सभामुख महोदय, यो व्यवस्था ल्याउनका लागि हामीले आफ्नो ज्यान दिन नसके तापनि यो व्यवस्था जोगाउनको निमित्त ज्यान दिन तयार छौँ। असार 17 गते समीकरण बदलिएपछि सदनमा केही समय अघि एकअर्कालाई भ्रष्टाचारको आरोप लगाएका प्रमुख दलहरू नै अहिले सत्ताका सहयात्री बनेका छन्। तत्कालीन प्रचण्ड सरकारको चर्को आलोचना गर्दै सत्ता घटक एमाले खुल्याउन लागेको काङ्ग्रेस नै अहिले एमालेकै फेरो समाएर सरकारमा पुगेको छ। यो बेला काङ्ग्रेस बोल्ने भन्दा काम गर्ने ठाउँमा छ। त्यसैले प्रतिपक्षीमा हुँदा जसरी आरोप लगाएर काङ्ग्रेसले तत्कालीन सरकारको बदखोई गरेको थियो, अब काम गरेर देखाउने उसको पालो भनेको छ। तर जसको साथ पाएर काङ्ग्रेस सत्ता यात्रामा छ, उसैको फाइल खोल्ने मुटु चाहिँ काङ्ग्रेसले राख्ला भनेर विश्वास गर्न सकिने अवस्था छैन। खोज खबरका लागि अमृत ढकाल र पुष्कर खतिवडाको रिपोर्ट। हो, यति बेला गिरिबन्धुको फाइल खोल्ने त परको कुरा, यो विषयमा काङ्ग्रेसले कहीँ कतै केही बोल्न समेत छाडेको छ। नयाँ गृहमन्त्री रमेश लेखक त झन् गिरिबन्धुको नामै समेत लिन चाहँदैनन्। प्रतिपक्षीमा हुँदा घोक्रो सुकाई सुकाई गिरिबन्धुको फाइल खोइ खोलेको भन्ने काङ्ग्रेस अहिले यसरी मौन छ कि मानौ उसले कहिल्यै गिरिबन्धु प्रकरणको नामै सुनेको छैन। अझ बेचन झा र जीवी राईका विषय र सहकारी प्रकरणबारे त काङ्ग्रेसले अहिले बोल्नै बिर्सेको छ। यी सबै प्रकरणमा काङ्ग्रेस नबोले पनि यसले गृहमन्त्रीलाई चाहिँ मजैले तनाव थपेको छ। यस्तोमा चर्चाका हरेक प्रकरणको अनुसन्धान गर्ने मुटु नयाँ गृहमन्त्रीले राख्छन् कि कामै गर्न पाइएन भन्दै आफ्नो अवधि मौनतामै सक्छन्, यो चाहिँ समयले नै बताउला। कार्यक्रममा एकैछिन ब्रेक। ब्रेकपछि देशकै ठुलो औद्योगिक नगरीमा दमकल अभावमा बढेको आगलाईका घटना सम्बन्धी प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। सामान्य हेलचेक्र्याई र सावधानीका कारण आगलागीले ठुलो जनधनको क्षति गराउँछ। अझ पछिल्लो समय त आगलागीबाट देशकै ठुलो औद्योगिक करिडोर समेत भयभीत बन्दै गएको छ। देशकै ठुलो पर्सा बारा औद्योगिक करिडोरमा दमकलको अभाव छ, जसका कारण विगतका आगलागीका घटनाले उद्योगीहरू त्रसित बनिरहेका छन्। तथापि करिडोरमा हुन सक्ने आगलागी नियन्त्रणमा लिन चाहिने एउटा दमकल किन्न निजी क्षेत्रले सरकारको र सरकारले निजी क्षेत्रको मुख ताक्दै आएको छ, जसका कारण वर्षेनी यो औद्योगिक करिडोरमा आगलागीबाट जनधनको ठुलो क्षति हुँदै आएको छ। आखिर के छ त यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। देशकै ठुलो पर्सा बारा औद्योगिक करिडोरमा दमकलको अभाव। दमकल अभाव हुँदा वर्षेनी आगलागीबाट जनधनको ठुलो क्षति। सरकार र निजी क्षेत्रले एक अर्काको मुख ताक्दा समस्या कायमै। देशकै ठुलो औद्योगिक क्षेत्रको रूपमा रहेको पर्सा बारा औद्योगिक करिडोरलाई चिनिन्छ। तर यही औद्योगिक करिडोरमा पछिल्लो समय भने आगलागीका घटनाहरू बढ्न थालेका छन् र विडम्बना भनौँ, यस्ता आगलागीका घटना हुँदा यसलाई तत्कालै नियन्त्रण गर्न कुनै स्रोत र साधन नभएका कारण आगलागीका कारण ठुलो क्षति हुने गरेको छ। पुस 5 गते वीरगंज महानगरपालिकाको लिप्नी बिरता स्थित सुपर ग्यास उद्योगमा भीषण आगलागी भयो। यो आगलागीमा परेर 2 जना अग्नि नियन्त्रक सहित 3 जनाको मृत्यु भयो। यस्तै वीरगंज महानगरपालिकाको एउटा दमकल समेत जलेको थियो। आगलागीले ग्यास उद्योगमा क्षति गर्दै गर्दा तत्कालीन पर्साका प्रमुख जिल्ला अधिकारी विनोद प्रकाश सिंहले फोम सहितको दमकल ल्याउन भारतीय समकक्षीहरूसँग पहल पनि गरेका थिए, तर त्यो सम्भव भएन र आगलागीले ठुलो जनधनको क्षति गर्यो।
2076 वैशाख 17 गते बिरगञ्ज श्रीपुरस्थित पेन्ट र त्यसमा प्रयोग गरिने केमिकल्स रसायन गोदाममा भीषण आगलागी हुँदा पर्सा 12 र भारत रक्सोलका 6 दमकलको सहयोग तथा नेपाली सेना नेपाल प्रहरी सशस्त्र प्रहरी र स्थानीयको रातभरको प्रयासमा मात्रै नियन्त्रणमा आएको थियो। यस्तै गत वर्ष मङ्सिर 17 गते 12 जितपुर सिमरास्थित नेपाल सेरामिक इन्डस्ट्रिजमा आगलागी हुँदा 4 दमकलको सहयोगमा आगो नियन्त्रणमा आएको थियो, जसले आगलागीबाट करोडौंको क्षति भोग्नु परेको थियो। यसरी औद्योगिक करिडोरमा वर्षेनी आगलागीले ठूलो क्षति गरिरहँदा पनि यसप्रति कुनै निकायले चासोसम्म दिएका छैनन्। औद्योगिक करिडोरमा हुने आगलागीका घटना नियन्त्रण गर्न एउटा दमकल व्यवस्था गर्न पटक पटक राज्य सरकार प्रदेश सरकार र स्थानीय सरकारसँग माग गरेको भए पनि सरकारले यसलाई सुनवाई नगरेको व्यापारीहरूको गुनासो छ। यस्तोमा अझै पनि समयमै यस प्रकारका घटना नियन्त्रण गर्न दमकलको व्यवस्था नगर्ने हो भने भविष्यमा ठूलो क्षति हुने उद्योगीहरू बताउँछन्। बिरगञ्ज आर्थिक नगरी औद्योगिक करिडोरको विषयमा आज फेरि पनि हामीले उठाउँदै आएको त्यही कुरालाई आज दोहोऱ्याउन गइराखेको छौँ। औद्योगिक करिडोरमा हामीले दुईटा मागहरू रेगुलर राख्दै आइराखेको छ, एउटा औद्योगिक सुरक्षा बलको, अर्को यो आगलागीबाट बच्नको लागि बारुद यन्त्र दमकलको एउटा औद्योगिक करिडोरको लागि छुट्टै दमकलको व्यवस्था हुनुपर्दछ। यस्तो हावाहुरीको समयमा ठुलो क्षति हुने धेरै नै सम्भाव्यता भएको हुनाले औद्योगिक करिडोरको लागि छुट्टै एउटा बारुद यन्त्र दमकलको व्यवस्था राज्यले प्रदेश सरकारले होस् स्थानीय सरकारले होस् एउटा यथाशीघ्र गरिदिएको खण्डमा औद्योगिक करिडोर सुरक्षित रहनेछ भन्ने विश्वास लिएका छौँ। हामीहरूले विगतमा र सङ्घीय सरकारदेखि सम्पूर्ण ठाउँमा पत्रचारहरू गर्दै आएका छौँ। यो औद्योगिक सुरक्षा बल र बारुद यन्त्र दमकलको एउटा यथाशीघ्र व्यवस्था गरिदिनको लागि मैले आग्रह गर्न चाहन्छु। गर्मी मौसममा देशभर आगलागीका घटना बढ्ने गर्दछ, यसबाट वर्षेनी जनधनको ठूलो क्षति हुँदै आएको छ। बिरगञ्ज पतलैया औद्योगिक करिडोरका उद्योगी व्यवसायीहरू पनि वर्षेनी यस प्रकारका घटनाबाट प्रताडित हुँदै आएका छन्। उनीहरूलाई कुन बेला आफ्नो उद्योगमा आगलागीले क्षति गराउने हो त्यसको चिन्ताले सताउने गरेको छ। नेपालको सबैभन्दा धेरै उद्योग कल कारखाना रहेको बिरगञ्ज पतलैया औद्योगिक करिडोरमा त्यसै पनि आगलागीको जोखिम उच्च छ, तर यो करिडोरका उद्योगहरूमा आगलागी हुँदा यसलाई नियन्त्रणका लागि निजी क्षेत्रसँग एउटा पनि दमकलको व्यवस्था छैन। अरबौँ लगानीका उद्योगहरू सञ्चालन गरिए पनि आगलागीबाट बच्न एउटा दमकल समेत अहिले औद्योगिक करिडोरमा छैन। नेपाल सेरामिक्समा लागेको सामान्य आगो समयमै निभाउन नसक्दा ठूलो क्षति भएको थियो। उद्योगहरूमा आगलागी नियन्त्रण सम्बन्धी उपकरण भए पनि त्यसलाई प्रयोग गर्न सामान्य ज्ञान नहुँदा उद्योगहरूमा ठूलो क्षति हुने गरेको छ। देशकै ठूलो औद्योगिक क्षेत्रको रूपमा 12 पर्सा औद्योगिक करिडोर रहेको छ, जहाँ आर्थिक कारोबार पनि बढिने हुन्छ। यस्तोमा सरकारले यो क्षेत्रमा हुने दुर्घटना वा आगलागीका घटना नियन्त्रण गर्न र यसको व्यवस्थापन गर्न चासो दिनुपर्ने हो, तर अझै पनि यहाँ लाग्ने आगलागी नियन्त्रणमा आउन हम्मे पर्दछ। उद्योगमा रहेका विभिन्न किसिमका रसायन पदार्थहरूका कारण साना आगलागी पनि ठूलो घटनामा परिणत हुने गरेको छ, तर यस्ता आपतका बेला भारत लगायत विभिन्न ठाउँबाट दमकल मगाउनु पर्ने बाध्यता छ। तर आगलागीबाट औद्योगिक क्षेत्रलाई बचाउन नेपाल सरकारका भौतिक पूर्वाधार मन्त्रालय, गृह मन्त्रालय, अर्थ मन्त्रालयलाई पटक पटक तागेदा गर्दा पनि कुनै पनि मन्त्रालयबाट यसको सुनवाई नभएको उद्योगी व्यवसायीहरूको गुनासो छ। जहाँबाट करिब करिब 40-45% रेभेन्यूहरू हामी दिन्छ र भन्सार नाकाहरू पनि गेटवे अफ नेपाल भनिन्छ 70% फ्युल र देशको आपूर्तिको करिब 50% आपूर्ति आइसिडी र आइसिपीबाट हुन गरेको छ र पक्का छ जहाँ तपाईँको यस्तो आर्थिक कारोबार हुन्छ त्यहाँ जोखिम बढी हुन्छ। त्यसको अनुसारमा सरकारले त्यसको व्यवस्था चाहिँ पूर्व प्रोएक्टिभ भएर गर्नुपर्ने हुन्छ र हामीलाई थाहा भएअनुसार अहिले पनि ठुलो दुर्घटना घटेको खण्डमा हामी इन्डिया रक्सोलबाट लगायत हेटुवाबाट अन्य ठाउँबाट दमकलहरू अक्सिजन तपाईँ केमिकलहरू मगाउनु पर्ने अवस्था छ भने मलाई लाग्छ कि यो ठुलो जोखिमबाट बस्नको लागि जब जोखिम हुन्छ एउटा केमिकलको गाडीहरू विस्फोट हुनसक्छ, एउटा तपाईँको जति पनि फ्युलहरू छ त्यो आगलागी हुनसक्छ, इन्डस्ट्रिजमा तपाईँको आगलागी हुनसक्छ। यसलाई रोक्नको लागि हामीले प्रोएक्टिभ भएर नेपाल सरकारका सम्बन्धित निकायहरू भौतिक पूर्वाधार मन्त्रालय, गृह मन्त्रालय, अर्थ मन्त्रालयले हामीले बारम्बार यो जानकारी गराइराखेका छौँ कि कुनै पनि सुरक्षा निकायको जिम्मा लगाएर सबै कुराहरू महानगरपालिकाकै जिम्मा लाग्नुपर्ने जरुरी छैन, कुनै पनि सुरक्षा निकायले जिम्मा लगाएर स्पेसली औद्योगिक क्षेत्रलाई सेफ गर्नको लागि केमिकल युक्त फायर ब्रिगेडको व्यवस्थापन आइसिपीको लागि पनि आइसिडीको लागि पनि र स्पेसल इन्डस्ट्रियल कोरिडोरको लागि पनि गर्नुपर्ने अत्यावश्यक हामी हेरेका छौँ।
हामीले जुन विगतको अनुभव हेरिराखेका छौँ, सुपर ग्यासमा पनि आग लगी भएको थियो र त्यो बेला धेरै मान्छेहरू गाउँ खाली गर्नुपर्ने अवस्था सिर्जना भएको थियो। औद्योगिक करिडोरमा हुने आगलाईका घटना नियन्त्रण गर्न एउटा दमकलको माग गरेको वर्षौँ बित्यो, तर हालसम्म सरकारले कुनै वास्ता नगरेको निजी क्षेत्रहरूको गुनासो छ। ग्यास उद्योगमा भएको आगलाईको घटनाको प्रत्यक्ष साक्षी विनोद प्रकाश सिंह त गृह मन्त्रालयको सचिव समेत भएका थिए, तर उनको पालामा पनि कैयौँ वर्षदेखि सरकारसँग माग गरिरहेको दमकल समेत प्राप्त भएन। प्रदेश सरकार गठन भए पनि भौतिक पूर्वाधार विकास मन्त्रालयले प्रदेश परिवहनका लागि 5 बस र दमकल पनि खरिद गरेको थियो, तर वीरगंज पथलैया औद्योगिक करिडोरले एउटा पनि दमकल नपाएको उद्योगी व्यवसायहरूको गुनासो छ। तथापि सशस्त्र प्रहरीले भने पछिल्लो समय उद्योगमा आगलागीको घटनाले जनधनको क्षति हुन थालेपछि त्यसको नियन्त्रण गर्न विपदको प्रतिकारात्मक र पूर्व तयारी सम्बन्धी उद्योगका कर्मचारीलाई जानकारी दिएको बताएको छ। हामी चाहिँ यस्तै किसिमको चाहिँ दुर्घटना नहोस् र चाहिँ त्यहाँ कार्य कर्मचारी उद्योगपति जुन व्यवसायहरू हुनुहुन्छ उहाँ पनि सचेत हुन् भन्ने हिसाबले चाहिँ हामीले एउटा सचेतना कार्यक्रम पनि गऱ्यौँ। र हाम्रो मूल उद्देश्य के हो भने उद्योगमा कस्ता किसिमका चाहिँ जोखिमहरू छन्, ती जोखिमहरूलाई कसरी पहिचान गर्ने र त्यो जोखिमलाई चाहिँ कसरी न्यूनीकरण गर्ने, साथै उद्योगमा त विभिन्न मजदुरहरू कार्यरत छन्, अब उनीहरूको जीवधनको सुरक्षा, उनीहरूको जिउको सुरक्षा, उनीहरूको जे ज्यानको सुरक्षा कसरी गर्न सकिन्छ, सुरक्षाका नीतिहरू कसरी अवलम्बन गर्न सकिन्छ, विशेष गरी आगलागी घटना लगायत उद्योगमा त अन्य विविध किसिमका घटनाहरू पनि हुन्छन् र आगलागी पनि धेरै प्रकारका हुन्छन्, जस्तो केमिकलबाट हुने आगलागी, के अरे कार्टुन फ्याक्ट्रीहरूमा हुने आगलागी, यसरी चाहिँ त्यो आगलागीको क्याटेगोरी पनि छुट्याएर त्यही किसिमको चाहिँ तयारीहरू पूर्व तयारीहरू गर्नुपर्ने आवश्यक छ। त्यही किसिमको चाहिँ हामीले सचेतना कार्यक्रम गरेका हौँ र त्यो कार्यक्रमले धेरै नै चाहिँ त्यसले चाहिँ सकारात्मक रूपमा लिनुभएको छ र अहिले केही उद्योग व्यवसायहरूले चाहिँ अग्नि नियन्त्रणका चाहिँ सामानहरू पनि खरिद गरेर र आफ्ना कर्मचारीहरूलाई चाहिँ तालिम दिने सचेत गराउने काम पनि गर्नुभएको छ। उद्योगी व्यवसायीहरू आफै पनि एउटा दमकल खरिद गर्न नसक्ने होइनन्। एउटा दमकलको लागि राज्यकै मुख ताकिरहनु पर्ने अवस्था हुँदैन। विपद जोखिम न्यूनीकरणका लागि एउटा दमकल राज्यसँग निजी क्षेत्रले आश गर्छ भने राज्यले पनि दिनुपर्ने दायित्व हो। तर औद्योगिक करिडोरमा न त निजी क्षेत्रले दमकल खरिद गरेको छ, न त राज्यले उपलब्ध गराएको छ। तर राज्य र निजी क्षेत्र एक अर्काको मुख ताकताकका कारण करिडोरको बस्ती पनि जोखिममा रहेको छ। औद्योगिक क्षेत्रमा ठूलो लगानीमा उद्योग कल कारखाना निर्माण भएको छ, तर जुनसुकै बेला आगलागी हुने उच्च जोखिमको सम्भावना हुन्छ। यस्तोमा औद्योगिक क्षेत्र लक्षित एउटा पनि दमकल नहुनु दुःखद कुरा हो। दमकलका लागि धेरै निकायसँग पहल गर्दा अहिलेसम्म प्राप्त हुन नसकेको उद्योगी व्यवसायको गुनासो छ। यस्तोमा सरकारले अविलम्ब रसायनयुक्त दमकलको व्यवस्था गरिदियोस् भन्ने चाहना रहेको उद्योगी व्यवसायी बताउँछन्। बिजन उद्योग वाणिज्य संघले विगत वर्षौँ वर्षदेखि नेपाल सरकारसँग लाग्दै आएको छ कि यो बाजा पसा औद्योगिक विभिन्न किसिमका उद्योग छन्, हरेकको नेचर बेग्लै हुन्छ र त्यस्तो समयको लागि हामीले कुनै बेला घटना विपद नहोस् भनेर दमकलको हामीले माग गरेका थियौँ। त्यो पनि आधुनिक अत्याधुनिक रूपको दमकल जसले केमिकल होस् हरेक किसिमले त्यस्तो घटनाहरूलाई समयमै नियन्त्रण गर्न सकोस् त्यस्तो खालको हामीले बारम्बार माग गरेका थियौँ, तर अहिलेसम्म सरकारले त्यस्तो ध्यान पुर्याएको छैन र विगतका दिनहरूमा धेरै घटना हालकै कुरा गर्नु केही महिना पहिला हाम्रो नेकोभिड भन्ने कायसमा पनि आगलागी भएको थियो र समयमै त्यो समाधान भयो, तर दमकलहरू भएको भए अझ कम नोक्सानी हुन्थ्यो। म सरकारसँग हामी विगत दिनसँग फेरि एकचोटि माग गर्न चाहन्छु कि बाधा प्रसार परिवहन एउटा राम्रो अत्याधुनिक दमकलको व्यवस्था हुनु पर्यो र यस क्षेत्रलाई हामीले विपदबाट जोगाउन सहयोग पुग्छ भनेर माग। गर्मी मौसममा आगलागीका घटनाको संख्या वृद्धि भएको छ, तर उद्योगहरूमा विभिन्न खाले रसायन राखिएको हुँदा आगलागीजन्य विपद हुने जोखिम न्यूनीकरण गर्न सचेतना र पूर्व सतर्कता तथा करिडोरमा आगलागीका घटना भए आपतकालीन अवस्थामा कसरी भौतिक र मानवीय क्षति कम गर्न सकिने भन्नेबारे ज्ञानको कमी रहेको देखिन्छ। यसतर्फ सबै सरकारवाला निकायको ध्यान जाओस्। खोज खबरका लागि वर्षाबाट प्रणय कुमारको रिपोर्ट। हो, पछिल्लो समय देशकै ठुलो औद्योगिक करिडोरको रूपमा चिनिएको पर्सा 12 औद्योगिक करिडोरमा आगलागीको घटनाहरू बढ्न थालेका छन्। तर विडम्बना भनौँ, यसरी औद्योगिक करिडोरमा वर्षेनी आगलागीले ठुलो क्षति गरिरहँदा पनि यसप्रति कुनै निकायले चासोसम्म दिएका छैनन्। सरकारले उद्योगीहरूबाटै दमकल किनियोस् भन्ने चाहेर हो वा अन्य कुनै कारणले दमकल किनेर औद्योगिक करिडोरलाई दिन सकेको छैन। निजी क्षेत्र र सरकारको यही हानाथापका कारण यो क्षेत्रमा वर्षेनी आगलागीबाट ठूलो क्षति हुँदै आएको छ। यसतर्फ सबै सरकारवाला निकायले ध्यान दिने पो हो कि
हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01-570-6074 फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।